हेलो दर्शकबिन्स, आज यहाँहरू सबैजनालाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। यदि तपाईँले पनि टिबेटन, इङ्ग्लिस, नेपाली सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानु ल भन्न चाहन्छु। आउनुहोस् आजको भिडियो सुरु गर्न गइरहेको छु। मिच्छेदी घेप्पो जोक डोकिरे। मिच्छेदी घेप्पो जोक डोकिरे भनेको चाहिँ हाम्रो यो मनुष्य जिन्दगी चाहिँ हाम्रो यो मनुष्य चोला चाहिँ घेप्पो भनेको चाहिँ मिच्छे भनेको हाम्रो यो जिन्दगी भनेको दी भनेको यो भनेको घेप्पो भनेको चाहिँ एकदम छिटो जोक ढुकिरे भनेको सक्छ भनेको जोक ढुकिरे सक्छ भनेको त एकदम छिटो हाम्रो यो मनुष्य जिन्दगी चाहिँ मनुष्य चोला चाहिँ एकदम धेरै छिटो सक्छ भनेको है त। दिस वुमेन्स लाइफ विल क्विकली बी युज अफ है। आराङ्छो घेप्पो सी ढुकिरे। आराङ्छो भनेको हामी भनेको है त, हामीहरू है। हामीहरू चाहिँ घेप्पो भनेको चाहिँ अघि माथि आयो नि, यो घेप्पो फास्ट भनेको क्विक है। नेपालीमा छिटो भन्छ नि, एकदम छिटो। आराङ्छो घेप्पो सी ढुकिरे। आराङ्छो भनेको हामीहरू, घेप्पो भनेको फास्ट क्विक एकदम छिटो है। सी ढुकिरे भनेको मोर्छ भनेको त, हामी मोर्छ भनेको यु विल क्विकली डाई है, छिटो नै मर्छ भनेको त। पहिला पहिला भगवानको पालोमा चाहिँ हजार हजार वर्ष हुन्थ्यो। आजभोलि यो कलियुगको समयमा चाहिँ योलाई चाहिँ अहिलेको समयलाई चाहिँ हामीले कलियुगको समय भनिन्छ। त्यसैले यो कलियुगको समयमा चाहिँ हामी 80 वर्ष, कुनै कुनै मान्छेहरू मात्र 110, 20 है। 20 वर्ष त मैले सुनेको छैन, 10-15 वर्ष चाहिँ मैले सुनेको छु, देखेको पनि छु। त्योभन्दा धेरै बाँच्न सकिँदैन। हामी 50-60 वर्षमै बिरामी हुन्छ, रोग लाग्छ, हाम्रो छिटो नै मृत्यु हुन्छ। कुनै कुनैको त झन् अकालमा मृत्यु हुन्छ, कुनै एक्सिडेन्ट भएर मृत्यु हुन्छ, कुनै है भूकम्पले गरेर है च्यापेर मृत्यु हुन्छ, कुनैको है खाँदा खाँदै पनि मृत्यु हुन्छ, कुनैको बस्दा बस्दै पनि मृत्यु हुन्छ है। हाम्रो यो जिन्दगीको, हाम्रो यो लाइफको केहीको पनि ग्यारेन्टी छैन है। त्यसैले हाम्रो जिन्दगी चाहिँ छिटो नै समाप्त हुन्छ। त्यसैले हरेक कुराहरू समयमै गर्नुपर्छ है त। तपाईँले टिबेटन सिक्न मन लाग्छ भने समयमै सिक्नुपर्छ। तपाईँले के गर्नु मन लाग्छ भने समयमै काम गर्नुपर्छ। तपाईँले पैसा कमाउनु छ भने समयमै पैसा कमाउनुपर्छ। तपाईँले इन्जोय गर्नु छ भने समयमै इन्जोय गर्नुपर्छ। त्यही भएर म भोलि पैसा कमाउँछु, भोलि इन्जोय गर्छु, भोलि एकदम मेरो लाइफ चाहिँ बेटर हुन्छ भनेर चाहिँ त्यो सोच्नुभन्दा पनि हरेक कुराहरू समयमै टाइममै गर्नुपर्छ। त्यसैले आजको यो टिबेटन भाषा पनि तपाईँले समयमै सिक्नु होला। यदि भोलि सिक्छु भनेर बस्नु गयो नि, भोलि नेभर कम टुमारो है त। कतु सी हागोगी मिन्दो। कतु भनेको चाहिँ कहिले भनेको है। सी हागोगी भनेको कहिले मोर, सी भनेको मोर्नु है, बित्नु है। हागोगी मिन्दो भनेको थाहा हुँदैन भनेको त। कहिले हामी मोर्छ थाहा हुँदैन नि होइन। त्यसैले यु क्यानट नो द टाइम अफ डेट है, हामीले थाहै हुँदैन। तलको चाहिँ चिकजेन धिरिङ सिगिरेस है। हाम्रो लाइफको चाहिँ केहीको पनि छैन नि त, ग्यारेन्टी छैन नि त, निश्चित छैन नि त, अनिश्चित छ नि त। त्यसैले निश्चित नभएपछि अहिले मर्छ कि भोलि मर्छ कि है पर्सि मर्छ कि कुनै पनि निश्चित छैन। त्यसैले निश्चित नभएपछि यहाँ के भन्नुपर्छ, चिकजेन धिरिङ सिगिरे भनेको के गरी आज पनि मर्न सक्छ भनेको है त। चिकजेन भनेको चाहिँ मेबी भनेको चाहिँ मेबी यु विल डाई टुडे है, आजै मर्न सक्छ है। चिकजेन लोखासे जेला, चिकजेन लोखासे धिगिरे भनेको के गरी है केही वर्ष तपाईँ बस्नुहुन्छ, बाँच्नुहुन्छ है, केही वर्ष बाँच्नुहुन्छ भनेको है त। धिगिरे भनेको बस्नुहुन्छ भनेको है, धे भनेको बस्नु है, बाँच्नु बाँच्नु भनेको बुझ्नुपर्छ। अहिले चाहिँ चिकजेन भनेको मेबी भनेको है त, केही गरी भनेको है त। लोखसे भनेको केही वर्ष भनेको है त, लोखसे है। हाम्रो लाइफको चाहिँ ग्यारेन्टी छैन नि त। त्यसैले
है मेबी यु विल लिभ अ फ्यु इयर्स है केही वर्ष तपाईँ बाँच्न सक्नुहुन्छ भनेको त है। तलको चाहिँ के भन्दै हुनुहुन्छ भने तेन्तेन मिन्दु भनेको चाहिँ यसको चाहिँ कुनै पनि निश्चित छैन भनेको है, अनिश्चित छ भनेको है। इट इज अनसर्टेन, अनिश्चित छ भनेको है त है। तेन्देन छैन नि त यसको, तेन्देन भनेको चाहिँ अनिश्चित, मिन्दु भनेको छैन भनेको है, तेन्देन छैन भनेको है त, अनिश्चित छ भनेको। नाम्स्यो छ्यामेपा हे भनेको चाहिँ हाम्रो यो जिन्दगी चाहिँ एकदमै यो छ नि, यो मृत्यु चाहिँ अनिश्चित छ भनेको। आज मर्छ कि भोलि मर्छ कि पर्सि मर्छ थाहा हुँदैन नि, अनि हाम्रो यो समय यो चाहिँ अनिश्चित छ है। द टाइम अफ डेथ इज अनसर्टेन है। त्यसैले जे कुरा पनि समयमै गर्नुपर्छ है। सिवे कप्सो छे मातो घया फेन्गी मारे है। सिवे भनेको मर्ने बेलामा भनेको, मर्ने बेलामा सिवे कप्सो भनेको बेलामा है, द्याट टाइम भनेको है, एट द टाइम है, एट द टाइम अफ डेथ है, त्यति बेला भनेको है। कप्सो भनेको है कप्सो भएमा त्यति बेला। छे मातो भनेको धर्म बाहेक भनेको, मातो भनेको बाहेक है, धर्म बाहेक घया फेन्गी मारे भने अरू केही पनि, फेन्गी भनेको केही पनि काम लाग्दैन, केही पनि काम लाग्दैन मारे भने केही पनि काम लाग्दैन हो नि है। तपाईँले जिन्दगीमा तपाईँको इष्टमित्रहरू है जे भए पनि, तपाईँले धन सम्पत्ति जोडे पनि, धेरै सम्पत्ति जोडेर तपाईँको गाडी बङ्गला घरहरू है सबै जे जति कमाएर राखे पनि अन्तिममा गएर बित्ने बेलामा चाहिँ त्यो धर्म बाहेक अरू केही पनि काम लाग्दैन, सबै यो छोडेर जाने हो, छोडेर सबै कामै लाग्दैन कि तपाईँलाई कमाएर धेरै। हुन त हो कमाउनु त पर्छ, ठिक्क कमाउनु पर्छ, पुग्ने गरी धेरै कम भएर नि दुःख हुन्छ, फेरि धेरै एकदम धेरै ओभर भएर नि धेरै दुःख हुन्छ। त्यसैले आफूलाई ठिक्क पुग्ने गरी कमाउनु पर्छ है। त्यसैले मर्ने बेलामा हाम्रो यो धर्म बाहेक अरू केही पनि काम दिँदैन भनेको है त। एट द टाइम अफ डेथ नो थिङ्स अदर्स देन धर्म क्यान हेल्प है। धर्मले चाहिँ तपाईँलाई फाइदा गर्छ भनेको है, हेल्प है, एकदम धर्मले चाहिँ तपाईँलाई एकदम धेरै काम दिन्छ भनेको है त नेपालीमा। छे धादर डुब गएकी धु है। अहिले हामीले अहिले एकदमै हष्टपुष्ट एकदमै इनर्जी भएको बेलामा नि अहिले नै हामीले धर्म चाहिँ गरिरहनु पर्छ अरे। जस्तै कि तपाईँले चाहिने बेला मात्रै भगवानहरूलाई सम्झिने होइन कि तपाईँले हरेक दिन भगवानलाई बिहान बेलुका उठेर पूजाहरू गर्ने, पानीहरू चढाउने, फुलहरू चढाउने, अगरबत्तीहरू चढाउने है, त्यस्तो गर्नुपर्छ। त्यस्तो गरेन भने तपाईँले बित्ने बेला मात्रै भगवानलाई सम्झिनु भयो भने त्यो हुँदैन। त्यसैले अहिलेदेखि नै तपाईँले बानी गर्नुपर्छ, ह्याबिट बसाल्नुपर्छ। ह्याबिट बसालेपछि हरेक कुराहरू ह्याबिटमै बानी भएपछि तपाईँले सधैँ सधैँ गरिरहने बानी भएपछि धर्ममा पनि मन धेरै त्यहाँ जान्छ। त्यसैले अहिले नै तपाईँले बल भएको बेलामा नि धर्म सिक्नुपर्छ, धर्म गर्नुपर्छ। अहिले नै तपाईँले यो टिबेटन सिक्दै हुनुहुन्छ, त्यसैले अहिले समयमै सिक्नुपर्छ भन्नु खोजेको है त मेन कुरा चाहिँ। वान्स निड टु प्र्याक्टिस धर्म नाउ है, तपाईँले अहिले नै प्र्याक्टिस गर्नुपर्छ भनेको है त। यो टिबेटन भाषा पनि तपाईँले अहिले नै प्र्याक्टिस गर्नुपर्छ। तपाईँ जब 80-90 वर्ष पुग्ने बेलामा प्र्याक्टिस गरेर काम छ त तपाईँलाई यो अहिले टिबेटन भाषा त तपाईँलाई अहिले पो काम दिन्छ नि त। बुढो भएपछि त है, त्यो त है गाह्रो हुन्छ नि त बुढो भएर सिक्दाखेरि त है। त्यसैले बुढो भएर सिकेपछि सिक्नु पनि गाह्रो हुन्छ है। त्यसैले अहिले नै उमेर भएको बेलामा नि तपाईँले धेरै छिटो सिक्न सक्नुहुन्छ भन्न खोजेको है त। धादर ngarancho मिलु रेम्बुचे थोपारे। धादर भनेको अहिले भनेको है त, अहिले ngarancho भनेको हामीले है, हामीले है ngarancho
रहन्छु मिलियन भनेको अहिलेको हाम्रो यो ह्युम्यान्स लाइफ छ नि ह्युम्यान्स बडी अहिलेको यो मिलियन भनेको अहिलेको यो ह्युम्यान्स बडी चाहिँ एकदम प्रिसियस बहुमूल्य हो नि त है त्यसैले हाम्रो यो जिन्दगी चाहिँ हामीले पाएको छौँ भनेको है त है थोपारे भनेको पाएको छौँ भनेको है नाउ वी हेभ obtains precious ह्युम्यान्स बडी अमूल्य जिन्दगी चाहिँ हामीले पाएको छौँ भनेको है त मिलियन सेटा थोप कापुरे भनेको मिलियन पाउनको लागि चाहिँ एकदम धेरै गाह्रो छ भनेको एकदम धेरै गाह्रो छ कि काकपोरे भनेको एकदम डिफिकल्ट एकदम धेरै गाह्रो है यो हाम्रो मिलियन है हाम्रो यो मनुष्य चोला चाहिँ पाउनको लागि एकदम धेरै गाह्रो छ है त इट्स भेरी डिफिकल्ट टु obtain a precious ह्युम्यान्स बडी एकदम धेरै गाह्रो छ है त मिलियन दि सेटा मोछा छेम्बोरे है बहुमूल्य मानव शरीर धेरै अद्भुत छ है बहुमूल्य मानव शरीर धेरै अद्भुत छ बहुमूल्य मानव शरीर धेरै अद्भुत छ भनेको है त घया सेना भनेको किनभने भनेको सेना भनेको है भनी है किनभने है मिलियन थोप्न छे ढुक्की रे है मिलियन हामीले पायो भने चाहिँ हामीले चाहिँ धर्म गर्न सक्छ अरू लोकमा हामी जन्म लिए भने हामीले धर्म गर्न सक्दैन त्यसैले मिलियन पाउन एकदम गाह्रो छ मिलियन पाएपछि मात्रै हामीले धर्म गर्न सक्छ भनेको है त माथोप्न छे डुब थुकी मारे है के गरी हामीले अरू लोकमा हामी जन्म लियो भने हामीले धर्म प्र्याक्टिस गर्न सक्छौँ सक्दैन त्यसैले मिलियन पाएर हामीले धर्म गर्न सक्छौँ भनेको है त मनुष्य चोला पाएपछि हामीले धर्म गर्न सक्छौँ अरू लोकको चोलामा हामी जन्मियो भने हामीले धर्म गर्न सक्दैन भनेको है त If we don't obtain it, you cannot practice dharma. है यिन्सुनसुमलाई केवल लेन यिन्सुनसुम भनेको यालवा हित दुडो भन्छ है त है त्यो ठाउँमा हामी जन्म लिए भने हामीले धर्म गर्न सक्दैन कतै सक्दैन इफ यु टेक बर्थ इन द 3 लवर्स र्याम्स है त्यो लोकमा हामीले जन्म लिए भने धर्म गर्न सक्दैन छे थोप्ने याङ हागोथुकी मारे है के गरी हामीले त्यो लोकमा जन्म लिए भने हामीले धर्म हामीले सुने पनि हामीले बुझ्न सक्दैन भनेको है त बुझ्न सक्दैन नि हैन इभन इफ यु हियर धर्म यु क्यानट अन्डरस्ट्यान्ड इट है बुझ्न सक्दैन है त लाद लामा हिन्ला केवा लेन्न भनेको त्यो ठाउँमा हामी जन्म लियो भने भनेको है इफ यु टेक बर्थ इन द गड्स अर असुरा र्याम्स है त्यो लोकमा हामी जन्म लियो भने भनेको है त आजलाई यो भिडियो यही अन्त गर्न चाहन्छु हामी नयाँ भिडियोमा भेट्नेछौँ र यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु हामी यस्तै नयाँ भिडियोमा भेट्नेछौँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो